हेलो गुड इभिनिङ सबैजनालाई। अहिले चाहिँ भने म चाहिँ तपाईँहरूलाई के देखाउनु पर्यो भनेर चाहिँ नि आएको छु भने चाहिँ यहाँ पछाडि देख्दै गर्नुहुने फुल देखाउनुको लागि आएको छु। यहाँ हेर्नुहोस् न, तपाईँलाई अस्ति देखाउनु पर्यो भन्दै मैले देखाउनु पाएको थिइनँ। यो फुल हो, हाम्रो घरमा चाहिँ यस्तो फुल फुलिरहेछ है अहिले चाहिँ। कस्तो मजाले फुलिरहेछ हो। यहाँ चाहिँ लौकाको लडा चाहिँ गएकोले गर्दा त्यसलाई अलिक डिस्टर्ब गरेछ फुल्नु। अन्त यस्तो मजाले फुलिरहेछ साथीहरू। यो के फुल हो? यतिखेर फुल्छ नि। आरू पनि सक्यो साथीहरू सबै। भेन्डी अलिअलि फलेको छ, अन्त टिप्नु आएको नि साथीहरू। अब भेन्डी टिप्दैछु। अलिअलि फल्दैछ हौ, मिसाएर खानु चाहिँ हुन्छ। अन्त तुने बोडी जान्दैछ। लौका काँक्रा चाहिँ हेर्नु नि काम लागेन। करेला पहेँलो पहेँलो भएर गयो। झ्याङ पनि के भयो यस्तो चाहिँ। यहाँ हेर्नुहोस् न, करेलाहरू पनि सबै कुहिएको। कान्छी किराले खाएर यस्तो बनाइदिएको छ हौ। यो काँक्राको झ्याङ चाहिँ यस्तो भएको छ साथीहरू। के भएको पहेँलो न पहेँलो यस्तो टुप्पै यस्तो डल्लो परेको छ हो। सबै हेर्नु नि यस्तो परिरहेछ काँक्राहरूको झ्याङ। अन्त काँक्रा फलेको छ यस्तो खालके। के हो यो पालि त। लौकाको झ्याङ पनि यस्तो पहेँलै भइरहेछ। फल्नु चाहिँ फलिरहेछ। करेलाको झ्याङ पनि हेर्नु नि पहेँलो पहेँलो भइरहेछ करेला। करेलाको झ्याङ यस्तो भएको छ पहेँलो पहेँलो हो। हेर्नुहोस् न, यस्तो छ पहेँलो पहेँलो। लौका चाहिँ तर फल्नु चाहिँ फल्दैछ है मजाले। चिचिलाहरू चाहिँ लाग्दैछ। करेला चाहिँ यस्तो छ तरै फलेको चाहिँ हो। पानी पनि पर्नु थाल्यो साथीहरू। यत्रो दिन घाम लागेर चाहिँ आज चाहिँ पानी पर्नु थाल्यो। लु शीतल हुने भयो। यी पानी परेको हेर्नुहोस् न, कसरी देखाउनु पानी परेको। यी पानी परेको अरे, पानी पर्नु थाल्यो। हेर्नुहोस् न क्या मजाले फुलिरहेछ हौ यो रुख त। यसपालि यो बोटमा आँप चाहिँ छैन हौ। यसले त नफलेको त 3 वर्ष जस्तो भयो होला हौ है। तर खै योपालि फल्नु पर्ने त छैन। यो उयो नेबाराको रुखले सेभ गरे जस्तो लाग्यो। फुल्नु त फुलेको थियो अलिअलि। यो आँप चाहिँ मिठो छ नि त। पानी पर्यो, शीतल भयो। हाम्रो बाख्राको खोर। यहाँ चाहिँ नि साथीहरू तपाईँलाई के देखाउनु पर्यो भन्दाखेरि चाहिँ नि, यहाँ चाहिँ हामीले चाहिँ यो चाहिँ निम्बु भनेर रोपेको थियो साथीहरू होइन। निम्बु भनेर रोपेको थियो, तर यो चाहिँ निम्बु पनि होइन रहेछ। पाम्ला भनेको पाम्ला पनि पाम्ला हो कि यो के हो साथीहरू? तपाईँहरू चिन्नुहुन्छ अरे भनिदिनुहोस् ल। खै निम्बु जस्तो पनि लाग्छ। फेरि पाम्ला भन्दा पाम्ला यसरी फल्छ र? पाम्ला त झुरुप्पै नफल्नु पर्ने। फेरि भित्र अस्ति एउटा टिपेर हामीले काटेर हेरेको, फेरि भित्र हेर्दाखेरि चाहिँ पाम्ला जस्तो छ। गनाउँछ मकमक। यसरी फल्छ हौ, यसरी फलिरहेछ साथीहरू। खोइ यो पाम्ला हो कि निम्बु हो कि? बोट कम्ती ठुलो भएर गएको छैन हो। के होला साथीहरू यो? तपाईँहरूले चिन्नुभयो भने भनिदिनु होला। लु है साथीहरू, यस्तो डरलाग्दो घाममा चाहिँ यस्तो गरम सहँदा चाहिँ आज धेरै दिनको बादमा चाहिँ पानी परेको छ साथीहरू। मजा आइरहेछ। शीतल हुन्छ होला आज चाहिँ। मजा आइरहेछ है साथीहरू। हाम्रोतिर चाहिँ पानी परे, बेसी परेको छैन, हल्का पर्नु थाल्यो यतातिर पनि। लु है त सबैजनालाई बाई बाई।